Sandeep lai mudda halne tin nabalik chan tin ko chai dui euta janmadatta ko kura aayeko chha yo dui euta janmadatta dine tyo prashasan tyo karyalaya le chai kasari dina sakyo hola ke ho aba ma bhanu yo kura maile phyas gare bhane pani sabailai aphthar parcha ke janmadatta paune bhane oda bada ho ke yadi waha oda ko hununcha athawa nepali oda karyalaya ka oda adhyaksha chan ni jo hajur tyo sitarishni ho oda adhyaksha chan ki athawa sachive thye ki pahila जसले दिए तपाईको यो स्थानीय चुनावमा हुँदा सचिवहरु हुन्छ नि त यो कुरा त मान्नुहुन्छ नि गाउँपालिका होस् कि वहाँ कहाँको काको बड लिन भएको जन्मदत्ता दुईटा दुईटा यो पाउँछ अब चाहिँ इनालाई छानबिन गरेर चाहिँ सरकारले इनालाई चाहिँ कारबाही गर्नुपर्छ यो जन्मदत्ता दिदाखेरि जले सिफारिस दिएको सिफारिस दिएछ सचिव होस् वडा अध्यक्ष होस् दोषी होस् दोषी होस् तिनीहरुलाई छोड्नु भोलि त्यो ठाउँमा थिए भने पनि म मैले दिएको छु नि म पनि कारबाही मैले पनि कारबाही किन दुईवटा जन्मदत्ता दिन पाइन्छ हैन यहाँ त हालसालै बनाइएको भन्ने कुराहरु आयो हालसालै भने किन फसे भने लोसिगस सरकारले यो छानबिन गर्नुपर्छ प्रशासनले यो छानबिन गर्नुपर्छ अदालतले यो छानबिन गर्नुपर्छ ए त्यो भने अब सन्दीप जीको वकिलहरुले सबै जनालाई यो मुद्दा दर्ता गर्नुपर्छ एकजना मान्छेले एक दिन एकचोट जन्मिन्छ नि त्यही मान्छे दुई चोटी तीन चोटी जन्मिन्छ यहाँ त देखियो नि त हो यो मान्छे दुई चोटी जन्म हो भने है म फेरि यो सत्य तथ्य बाहिर नआएको यो प्रुफ डकुमेन्ट आयो भने यदि हो भने छानबिन गरेर कारबाही हुनुपर्छ सोची होस् निरन्तर आवाज उठाउँछु यो कारबाही नहुन्जेलसम्म आवाज उठाउँछु हामी धरना दिनु परे पनि हामी माइती घरमा जान पनि हामी तयार छौँ यो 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 के हो पाइन्छ एकजना जन्म एकजनाले एकचोटि पाउँछ क्या दुई दुईवटा जन्मदत्ता पाइन्छ चाहिन्छ दिन मिल्छ को हो त्यो मान्छे दिने को आमा बाउ हो अथवा को सचिवले चलाउँछ एउटा वडालाई कारलाई अथवा गाउँपालिका छ भने सचिवले दियो भने त सचिव पनि फस्यो अब दिन पाइन्छ ए नेपालमा जे पनि गर्न पाइन्छ भनेको क्या कान कसैलाई लाग्दैन किन यो हनी टाइममा पारिन्छ किन उहाँलाई फसाइन्छ आज नेपालको नाम चाहिँ दाग लागेको छ क्या यो कुरा तपाईँलाई लागिसक्यो लागेको छ नि होइन के कारण यस्ता भिक्टिमहरूलाई यस्तो फसाउने योजना कारहरू छन् भने यिनीहरूलाई पनि एक पछि अर्को भिक्टिमहरूलाई चाहिँ जुन अहिले सन्दीपको हातमा हातकडी छ नि हजुर भिक्टिमहरूको हातमा हातकडी किन लाग्यो लगाउनु पर्यो लगाइएन भने हामीले नि भन्यो नि यो आवाज उठाइराख्छौँ नेपाल जनतालाई आह्वान गर्ने किन सङ्गठन खोल्नु पर्यो सङ्गठनको नाममा पैसा उठाएर खानालाई सङ्गठन खोल्यो र किन तपाईँ काम गर्न चाहनुहुन्छ भने सुन्नु न म जति पनि स्वास्थ्य खोलेको छु म भन्न चाहन्छु काम गर्नु पर्छ भने तपाईँ स्वास्थ्य खोल्नै पर्दैन क्या उसो भए यो संस्थापन संस्था खोलेछ सब पारिगत संस्थाहरू छन् क्या तपाईँले काम गर्न चाहनुहुन्छ भने व्यक्तिगत तरिकाले काम गर्नु स्वास्थ्य खोल्नुपर्छ मैले भने मैले ल स्वास्थ्य खोलेको छु त मैले आफ्नो तरिकाले काम गरिरहेको छु नि त मेरो संस्था पनि बन्द गर्नुपर्छ क्या यस्तो प्राइभेट संस्था काम छैन क्या सरकारी संस्थाहरू के काम त सरकारी संस्थाहरूले गर्ने हो नि त काम भनेको विभिन्न संस्थाहरू यस्ताले गर्दा चाहिँ तपाईँ थाहा छ यस्ताले गर्दा चाहिँ यहाँ राजनीति बढी भइरहेछ के कुरा हुन्छ तपाईँले यस्तै यस्तै कारणले गर्दा अहिले सन्दीप जस्ता हुनार व्यक्तिहरू फसेका हुन् हेर्नु होइन त नि घुस खुवाउनु खोज्ने यस्ता मान्छेहरूलाई यस्ता अपराधीहरूलाई नि म अपराधी भन्न चाहन्छु क्या बुझ्नुभयो प्रशासनले आफ्नो तरिकाले काम गर्न नदिने बाहिर फ्ल्यास गर्छु क्या त्यो सत्य तथ्यको आधारमा फेरि डकुमेन्ट पेस गरेर तपाईँहरूकै मिडियाबाट म सार्वजनिक गर्छु यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ढुक्कै भएर बस्नु होला म पुलिसलाई सपोर्ट गर्छु प्रहरीलाई सपोर्ट गर्छु न्यायालयलाई सपोर्ट गर्छु भनेर आफैले अनि म निर्दोष छु पनि भनिसक्नु भयो आजको श्रीमानसँग पनि उहाँले त्यही भन्नुभएको छ अरे होइन म बारम्बार बारम्बारै भन्नुभएको छ भने चाहिँ म उहाँलाई सपोर्ट गर्नुपर्छ कुनै कानुन यतातिर गएको छ कुनै कानुन यतातिर कुनै कानुन यतिर बाजेका छन् भने कुनै कानुनले चाहिँ पुरै तपाईँको छ नि हामीलाई ट्र्यापमा पारेको छ कि जो फसाएका छन् भने यदि यो सत्य तथ्य बाहिर निस्क्यो भने नि कसैले पनि छोड्नेवाला छन् जनताले छोड्ने छैनन् क्या हामी जनता हो बुझ्नुभयो जनादन हो जनताले छोड्ने छैन यस्ता मान्छेहरू बाहिर आउनुपर्छ यस्ता मान्छेहरूलाई जनताले जो यो सन्दीपलाई फसाउने यो डिजाइन गर्ने यी व्यक्तिहरू छन् नि यिनीहरूलाई चाहिँ किन झुट्ने हुँदैन क्या यस्तो हो अब हाम्रो पाँचवटा उसलाई पनि बराबर छैन हो यहाँ कुनै मान्छेहरू फटा होलान् छन् तिनीहरूले गर्दाखेरि आज यो दाग लागेको छ राजनीतिमा अग्रसर नेताहरू हुनुहुन्छ उहाँलाई पनि अहिले सन्दीप पल्साको जस्तो केस नलागेको होइन तर उहाँहरूलाई लाग्दाखेरि चाहिँ हातमा हत्करी लाग्दैन लाग्दैन भिआइपी यहाँ अहिले सन्दीप र पल्साको हातमा हत्करी लाग्छ भिआइपी हजुर भिआइपी भएर भनेन मैले सानालाई होइन ठुलालाई चाहिँ के ठुलाले जे गरे पनि हुन्छ कि यहाँ उहाँलाई लाग्दैन ए उनीहरूले बनाएको कानुन अनि ज्यानमा मारेर कति मार्ने मान्छे पनि खुलेआम हिँडेको छ नि यहाँ त्यस्तालाई कानुन छ नि यहाँ पावर हेर्नुहोस् तपाईँसँग पैसा तपाईँसँग पावर छ भने नि यहाँ जे पनि हुँदो रहेछ क्या मङ्सिर चार गते चुनावपछि जब निर्णय हुन्छ जो जसले जित्नुहुन्छ जो सरकार बनाउँछ उहाँहरूले यो कानुनहरू चेन्ज गर्नु भएन भने आउने चुनावमा चाहिँ जनताले देखाउँछन् यो आवाज म उठाइरहन्छु बुझेको छैन कि अझै पनि क्या तपाईँको मन मिलुन्जेल चाहिँ सबै कुरा ओके न मन नमिलेपछि बलात्कार भन्न मिल्छ भनेको क्या उहाँहरूको लभ परेको थियो उहाँहरूको दुईजनाको माया प्रीतिको कुरा थियो भने चाहिँ है थियो भनेको कुराहरू चाहिँ यही थियो भने यो भित्र यो कुराहरू चाहिँ किन मिलाउन सकेन किन बाहिर आए यही थिएन भने त सकिहाल्छ यो आउँथ्यो त केस थियो र त आयो होला नि त न त त्यतिकै त आउने कुरो भएन नि दर्शकबिन यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित कलाकार र पछिल्लो समय युवा नेता हाम्रो माझ हुनुहुन्छ विश्राम कार्की सरस्वाज हजुरलाई हस्त नमस्ते हजुरलाई पनि धन्यवाद केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय
अब यही हो अब हजुरले देखिरहनु भएको छ अब नेपालमा चाहिँ दिन प्रतिदिन एकपछि अर्को घटनाहरू घटिरहेको छ अब एउटा केसलाई चाहिँ अलिकति मिल्यो भन्ने कुरा रहिरहँदा फेरि अर्को केस दोहोरिने अर्को केस आउने हाम्रो नेपालमा चर्चित होइन कलाकारदेखि लिएर चर्चित खेलाडीहरूदेखि लिएर एकपछि अर्को मुसिँदै जाँदाखेरि भन्दा पनि यो घटना आइराख्दाखेरि चाहिँ एकदमै मलाई चिन्तित बनाएको छ एकदमै आम नेपाली जनतालाई पनि चिन्तित बनाएको छ होइन आज नेपालको जुन नाम उच्च ठाउँमा पुगेको थियो आज त्यो नाम पनि केही हदसम्म चाहिँ दाग लागेको छ केही हदसम्म लागेको छ नि तपाईँले मान्नु जाने अन्तर्राष्ट्रिय इन्टरनेसनल खेलाडीको आज यस्तो घटनाहरू घट्दाखेरि यसरी जुन अब मिडियामा आउँदा अथवा यो कानुनी रूपमा आउँदाखेरि कुन जुन सबै कुराहरू बाहिर छताछुल्लो हुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ एकदमै पीडा लागिरहेको छ मलाई ओके तपाईँले यो भनिराख्दाखेरि यहाँभन्दा अगाडि तपाईँले एउटा तपाईँकै कलाकारिता क्षेत्रका होनार एउटा कलाकार भनौँ या किङ एउटा कलाकारिता क्षेत्रका नायक पल्साको पक्षमा आफ्नो निरन्तर जति सकिँदो त्यति सहयोग गर्दै आउनु भएको थियो पछिल्लो समयमा त्यस्तै खालको घटनामा क्रिकेट खेलाडी सन्दीप लामिछाने फसिएका छन् उहाँलाई चाहिँ तपाईँको साथ सपोर्ट कतिसम्म रहनेछ मेरो त छ नि साथ सपोर्ट भयो त आज यो ठाउँमा होइन उहाँलाई एउटा जुन सम्मानित अदालतले गर्नुपर्ने न्यायपूर्ण आफ्नो उहाँले जुन सत्य तथ्यको आधारमा जुन डिसिजन गर्नुपर्ने जुन होइन फैसला गर्नुपर्ने त आयो नि त एउटा एक चरणको त तपाईँको दुई ठाउँमा मुद्दा परेको नवलपुरमा त एउटा फैसला आइसकेको छ तनहको हो 26 गते भन्ने कुरा भएको छ त्यो पनि आउँछ सायद पोजिटिभ नै आउला होइन हामीले अब श्रीमानले गर्ने निर्णयलाई चाहिँ हामीले यो त्यो भनेर हामीले दबाब दिने अथवा यो त्यो भन्ने कुरा आउँदैन तर उहाँ यो निर्दोष हुनुहुन्छ त्यो निर्दोष भएपछि जुन पीठ पछिले फिर्ता लिएपछि मैले बोलेको यो हजुरलाई थाहा छ आम मिडियालाई थाहा छ आम जनतालाई थाहा छ यो कुरा होइन म जहिले पनि मिडियामा आउँदा होस् अथवा भित्रै काम गर्दा होस् सत्य तथ्यको आधारमा आएर सत्य तथ्यको त्यो डकुमेन्टको आधारमा आएर म बोल्ने मान्छे हो र मलाई हावादारी बोल्न पनि आउँदैन यो कुरा सबै आम मिडियाका साथीभाइहरूलाई पत्रकार साथीभाइहरूलाई राजनीतिज्ञहरूलाई कलाकारहरू खेलाडीदेखि लिएर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कुरा थाहा छ होइन मैले विश्वराम कार्कीले बोल्दाखेरि चाहिँ सत्य तथ्यको आधारमा बोल्छ भन्ने कुरा यो आम सबै प्रशासनदेखि लिएर न्यायालयदेखि लिएर सबै वकिलहरूदेखि लिएर अभिवक्तदेखि लिएर सबैलाई थाहा छ तर यो बोलिरहँदाखेरि पनि मैले बोल्दाखेरि चाहिँ उहाँलाई राम्रो हुन्छ अथवा मैले गर्ने ठाउँमा सपोर्ट हुन्छ भने हो भिक्टिमहरू जति पनि भिक्टिमहरू छन् जति पनि यहाँ तपाईँ हनी ट्र्यापमा पार्ने जुन एउटा परेका हुन् अब त्यो हेर्नु बिस्तारै आउँछ छर्लङ्ग हुन्छ नि यो पनि कहिलेसम्म हेर्न सक्छ यो त अब 7 दिनको म्याच थप्नु भएको छ सायद अब यो 27-28 गतिर भन्नुभएको छ उहाँको वकिलहरूले जुन उहाँको सन्दीपजीका वकिलहरूले पनि सत्य तथ्यको डकुमेन्ट आधारमा चाहिँ हाम्रो दुई दुईवटा जन्मदत्त देखेको छ यो हामी डकुमेन्टहरू पेस गर्छौँ भनेर भन्नुभएको छ यदि यो हो भने हामी उहाँहरूलाई हामी पनि सहयोग गर्छौँ क्या किन यो हनी टाइममा पारिन्छ किन उहाँलाई फसाइन्छ एकपछि अर्कोलाई यसरी किन यो तपाईँको आज तपाईँलाई थाहा छ तर म एउटा कुरा के भन्न चाहन्छु आम नेपाली जनताको चासोको विषय के छ भने आज नेपालको नाम चाहिँ दाग लागेको छ क्या यो कुरा तपाईँले लागिसक्यो लागेको छ नि होइन के कारण यस्ता भिक्टिमहरूलाई यस्तो फसनी योजनाकारहरू छन् भने यिनीहरूलाई पनि एकपछि अर्को भिक्टिमहरूलाई चाहिँ जुन अहिले सन्दीपको हातमा हातकडी छ नि हजुर भिक्टिमहरूको हातमा हातकडी किन लाग्यो लगाउनु पर्यो लगाइएन भने हामीले नि भन्यो नि यो आवाज उठाइराख्छु मैले भने नि आम अभियन्ताहरूले र आम नेपाली जनताले चाहिँ यो आवाज उठाइरहने छ भोलि सन्दीपजी पलजी जति फसे तपाईँले आवाज उठाउँछु भन्दाखेरि भोलि बिहान तपाईँहरूमाथि कसैले दबाब दियो भने तपाईँ चुप्त बस्नु कहिले दिन्छ दबाब आउन सक्छन् त्यस्ता पात्र हो आए त्यस्तो दबाब आयो भने त्यस्तालाई त फेरि म फ्ल्यास बाहिर फ्ल्यास गर्छु क्या त्यो सत्य तथ्यको आधारमा फेरि डकुमेन्ट पेस गरेर तपाईँहरूकै मिडियाबाट म सार्वजनिक गर्छु यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ढुक्कै भएर बस्नु होला जो मान्छेले हामीलाई सिद्धाउँछु जो मान्छेले हामीलाई यसलाई बोल्न दिन्न अथवा जो मान्छेले यसलाई गर्न दिन्न भनेर जो मान्छे आउँछ नि पछाडि एउटा लुकेर काम गर्नु खोज्छ नि यी भिक्टिमहरू क्या यी षड्यन्त्रकारीहरू क्या यिनीहरूलाई त मैले षड्यन्त्रकारी भन्न चाहन्छु क्या बुझ्नु भयो जोसु गर्छु न म तपाईँले एउटा भनौँ तपाईँले राम्रो काम गर्दै गर्नु तपाईँको खुट्टा तानिन्छन् क्या यहाँ तपाईँ पत्रकारभित्र पनि छ यो कुरा पक्कै पनि आम नेपाली कलाकारभित्र पनि छ तर हो एक दिन मरेर गइन्छ किन यस्तो कामहरू गर्नुहुन्छ मैले यो म्यासेज छोडिरहँदा यो भनिरहँदा मैले यो कुनै न कुनै कुराहरूको चाहिँ उहाँहरूको दिमागमा छिरोस् यदि कोही भिक्टिमहरू यदि यहाँ सल्बल आएका छन् आइएनजिओ एनजिओदेखि लिएर विभिन्न किसिमका तपाईँलाई अधिकांश घटनाहरूमा चाहिँ कुनै न कुनै चाहिँ केसमा चाहिँ सल्बल आएका छन् क्या यी सल्बाउनेलाई चाहिँ प्रशासनले अथवा सरकारले पनि केही कानुन चेन्ज गरेर चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो पुरुषलाई पनि एउटा जिउने अधिकार पछिल्लो समय के देखियो भन्दाखेरि जुन नागरिकता लिने हिसाबमा छ 16 वर्षमा दिइन्छ लाइसेन्स दिइन्छ हजुर नागरिकता भयो भने 16 वर्षमा अब यो आउँदैछ राष्ट्रिय चुनाव मङ्सिर 4 गते त्यहाँ भोट हाल्नको लागि उनीहरू परिपक्व हुन्छन् तर 20 वर्ष नपुग्दासम्म त बिए नगर है भनेर यो कानुनले चाहिँ दबाब दिन्छ
कुनै कुरा चाहिँ यता घुमेको छ कुनै कानून यतातिर गएको छ कुनै कानून यतातिर कुनै कानून यतातिर बाजेका छन् अनि कुनै कानूनले चाहिँ पुरै तबेको छ नि हामीले चाहिँ ट्र्यापमा पारेको छ के त्यो कानूनलाई चाहिँ संशोधन गरेर विधेयक पारित गरेर त्यही जनताले जितार पठाएको संसदहरूले चाहिँ आज सरकारमा हुनुहुन्छ सरकार उहाँहरूले बनाउनुहुन्छ को पार्टीले बनाउने को पार्टीले जाने को पार्टी सरकारमा रहने भन्दा पनि उहाँहरूले नै बनाउने हो नि त कानून त तपाईँको संविधानमा बनाउने कुरा हो यसलाई विधेयक पारित गरेर चाहिँ पुरुष महिलालाई सबैजनालाई चाहिँ जुनै पनि कानुनमा चाहिँ एउटा हो यो अहिले अहिले बनेको संविधान चाहिँ विश्वको उत्कृष्ट छ भन्छ खोइ त अहिले देखि उत्कृष्ट यही हो यही हो त यसलाई उत्कृष्ट भन्नु मिल्छ हेर्नु आज यतिसम्मको तपाईँको अनि पछिल्लो समय त यहाँ महिला हिंसा होइन पुरुष हिंसा नै हिंसा बढ्न थाल्यो ए बाबा हजुरले भन्नुहुन्छ यो चर्चित मान्छेहरूको मात्रै अहिले न्युज आयो भित्रभित्र त मैले कति केसहरू मैले सुनिरहेको छु देखिरहेको छु क्या यस्ता केसहरू त कति छन् हो यो कानुनले गर्दाखेरि चाहिँ भएको हो क्या ए महिला भन्नु भनौँ न या तपाईँको फसाउनेहरू पनि भन्दा पनि तपाईँको एउटै उदाहरण दिन्छु म विदेशमा भएका पुरुष बुढा हुन्छ विदेशमा बिचार दुःख गरेर पठाइरहन्छ यहाँ महिलाहरू उहाँका श्रीमतीहरू म नाम लिन चाहन्न हजुरहरू मिडियाबाट आएको छ मोजमस्ती छोड्ने अर्को जाने फेरि अनि उसैलाई फेरि कानुन ठुलो छ क्या हो यही कानुनहरू चाहिँ चेन्ज केही कुराहरूसम्म चेन्ज गर्नुपर्छ महिला पुरुषलाई चाहिँ बराबर गर्नुपर्छ नेपालको हितमा चाहिँ म अरू देशको भन्दिनँ तब अब युरोपकै कुरा हुन्छ अमेरिकाको कुरा हुन्छ हेर्नु फ्रिडम छ क्या 16 वर्ष चाहिँ उसले आफ्नो तरिकाले हिँड्नुपर्छ उसले कहिले पनि बलात्कारमा हुँदैन क्या उनीहरूलाई बलात्कार आफ्नो स्वेच्छाले हिँड्न पाउँछ रमाइलो गर्नुपर्छ मोजमस्ती गर्नु पाउँछ है होइन तपाईँ देखिरहनु भएको छ नि होइन हरेक अब थाइल्यान्डकै कुरा गरौँ हजुरको एउटा रेड लाइट एरिया छोडेर हो यस्तो कुराहरू चाहिँ नेपालमा पनि हुनु पऱ्यो यस्ता घटनाहरू अनि कम हुन्छ क्या जसरी अहिले पछिल्लो समय जुन सन्दीपलाई मुद्दा हाल्ने ती नाबालिग छन् तिनको चाहिँ दुईवटा जन्मदत्ताको कुरा आइरहेको छ यो दुईवटा जन्मदत्ता दिने त्यो प्रशासन त्यो कार्यालयले चाहिँ कसरी दिन सक्यो होला के हो अब म भनौँ यो कुरा मैले फ्ल्यास गरेँ भने पनि सबैलाई अप्ठ्यारो पर्छ क्या भनिदिनुहोस् के हो होइन हो यो पाउने भनेको जन्मदत्ता पाउने भनेको ओडाबाट हो कि यदि उहाँ ओडाको हुनुहुन्छ अथवा ओडा अध्यक्ष छन् नि जो हजुर ओडा अध्यक्ष छन् कि अथवा सचिवै थिए कि पहिला तपाईँको यो स्थानीय चुनावमा हुँदा सचिवहरू हुन्छ नि त यो कुरा त मान्नुहुन्छ नि गाउँपालिका होस् कि उहाँ कहाँको कहाँकोबाट लिनुभएको छ जन्मदत्ता दुईवटा दुईवटा यो पाउँछ ए नेपालमा जे गरे पनि हुन्छ अब चाहिँ यिनीहरूलाई चाहिँ छानबिन गरेर चाहिँ सरकारले यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ यो जन्मदत्ता दिँदाखेरि जसले सिफारिस दिएछ सचिव होस् वडा दोषी होस् तिनीहरूलाई छोड्नु भोलि त्यो ठाउँ म थिएँ भने पनि म मैले दिएको छु नि म पनि कारवाही मैले पनि कारवाही किन दुई दुईवटा जन्मदत्ता दिन पाइन्छ पाइन्छ ल भन् त पाइन्छ होइन यहाँ त हालसालै बनाइएको भन्ने कुराहरू हालसालै भयो भने तिमीहरू फस्यो भने जोसियोस् सरकारले यो छानबिन गर्नुपर्छ प्रशासनले यो छानबिन गर्नुपर्छ अदालतले यो छानबिन गर्नुपर्छ ए त्यो भने अब सन्दीपजीको वकिलहरूले सबैजनालाई यो मुद्दा दर्ता गर्नुपर्छ यहाँ त सन्दीप लामिछानेलाई 7 दिन म्याद थपाउनु र हजुर म यहाँ दुईवटा यो जन्मदत्ताको पर्दाफास हुने एकैपल्ट मैले हजुरलाई भने यदि यो हो भने सन्दीपजीको वकिलहरू जो उहाँको विषयमा सन्दीपजीको विषयमा बहस गर्नुभएको छ नि उहाँहरूले चाहिँ यो दर्ता गराएर यो सत्य तथ्य बाहिर ल्याएर यस्ता भिक्टिमहरू यस्ता चलखेल गर्नेहरू मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ यो कारवाही गऱ्यो भने मात्रै अब आउने घटनाहरू चाहिँ कम हुन्छ है म यो तपाईँहरूको मिडियाहरू भन्न चाहन्छु यो चाहिँ हुनु पऱ्यो प्लिज है म 10 उङ्गला जोडेर भन्छु प्लिज यो त तपाईँहरूले छानबिन चाहिँ गर्नुहोस् है सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ मैले आवाज उठाइराख्दा आम मिडियाबाट चाहिँ मैले आवाज यो भनिराख्दा यो सत्य तथ्य बाहिर आउनुपर्छ आएन भने नि मैले ल्याउँछु फेरि भोलि कारवाही हुन्छ म आफै कारवाही होस् त्यस्तो हो नि त सर तपाईँ कस्तो हुन्छ नि एकजना मान्छेले एक दिन एकचोटि जन्मिन्छ नि त्यही मान्छे दुईचोटि तिनचोटि जन्मिन्छ हो भने है म फेरि यो सत्य तथ्य बाहिर नआएको यो प्रुफ डकुमेन्ट आयो भने यदि हो भने छानबिन गरेर कारवाही हुनुपर्छ जोसी होस् कारवाही हुनुपर्छ यो चाहिँ हुनै पर्छ म यो आवाज उठाइरहेको छु तपाईँहरूको मिडियाबाट नि निरन्तर आवाज उठाउँछु यो कारवाही नहुनेसम्म आवाज उठाउँछु हामी धरना दिनु परे पनि हामी माइत घरमा जान पनि हामी तयार छौँ यदि यो सत्य तथ्य आउनु पऱ्यो भने यो त यो के हो पाइन्छ एकजना जन्म एकजनाले एकचोटि पाउँछ क्या दुईवटा जन्मदत्ता पाइन्छ चाहिन्छ दिन मिल्छ को हो त्यो मान्छे दिने को आमा बाउ हो अथवा को हामी ल्याउँछौँ प्रशासन हो प्रशासन हो वडा हुनसक्छ है सपोज मानौँ यदि स्थानीय तहभन्दा अगाडि नै उहाँले लिनुभएको छ अगाडि नै छ भने है सपोज मानौँ स्थानीय चुनाव नहुनुभन्दा अगाडि चाहिँ तपाईँको स्थानीय तहमा चाहिँ वडा अध्यक्ष नगरपालिका मेयरहरू सबै बिहीन थियो नि त त्योभन्दा अगाडि लिने सचिवले चलाउँछ एउटा वडालाई कार्यालय अथवा गाउँपालिका छ भने सचिवले दिएको भने त सचिव पनि फस्यो अब दिन पाइन्छ ए नेपालमा जे पनि गर्न पाइन्छ भनेको क्या कानुन कसैलाई लाग्दैन
यता त्यही देखे नि त हो अब देखियो हैन के हो अब म तपाईहरुलाई चाहिँ एउटा के गुड कुरा भन्न चाहन्छु कुन गुड मेसेज दिन चाहन्छु आम नेपाली भने हजुरहरु के यस्तै मिडियाले गर्दाखेरि आज सबै साथा छुला भएको छ के अब नि अब जति पनि घटना बिगर्न जति धेरै घट्यो त अब कम हुँदै जान्छ के मान्छेले सोच्छ ए मिडियाले यो गर्यो ए युट्युबले यो गर्यो त्यो गर्यो होइन म त यो देखिराछ होइन म सुन्नु न युट्युब भने गाली गर्छन् म युट्युब होस् आज सत्य तथ्य चाहिँ बाहिर हो फेक न्युजहरू चाहिँ दिनु मिल्दैन है म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु आम मिडियाहरूलाई आग्रह गर्न चाहन्छु हजुरले सत्य तथ्यको चाहिँ समाचारहरू सम्प्रेषण गरिदिनु यो फेक न्युजहरू चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला हो तपाईँहरू सत्य तथ्य आज सम्प्रेषण गरिदिनु भने ए मिडिया पनि राम्रो रहेछ है भन्ने आम नेपाली जनताहरूलाई चाहिँ आम नेपाली मानिसहरूलाई चाहिँ गुड म्यासेज जान्छ यही कारणले गर्दाखेरि म तपाईँहरू सबै मिडियालाई चाहिँ हो कुनै कुनै मिडियाहरू हुनुहुन्छ म उहाँहरूको नाम लिन चाहन्न फेक न्युज अर्कै विषयमा पनि आज छुट्यो अरे भनेर न्युज हालिदिन्छु हेर्नु हावादार प्लिज कसैले पनि यस्तो नगर्नुहोस् सत्य तथ्य न्युज हाल्नुहोस् हो तपाईँलाई भाइरले तपाईँलाई चाहिँ अब भनौँ न डलरै कमाउनु मन छ भने ठिक छ हामीसँग लिनुहोस् न इन्टरभ्यू हामी दिन्छौँ समस्या भएन हो तर राम्रो विषय राम्रो विषय उठाउन गर्नु पर्यो उठाउनु पर्यो नि सर होइन र हजुरहरूले उठाइरहनु भएको छ के छ हजुरहरूलाई फेक न्युज हजुर हाल्नुपर्छ र हजुरहरूले जति पनि न्युजहरू बनाउनु सक्नुहुन्छ ल्याउनु सक्नुहुन्छ सत्य तथ्यको आधारमा ल्याइरहनु भएको छ तपाईँहरूको मिडिया जति पनि मिडिया हुन्छ म सबैजना सल्युट गर्छु आज तपाईँहरूको मिडियाले गर्दाखेरि सबै सतर्क हो दोषीलाई पनि कारवाही हुनुपर्छ निर्दोष छ निर्दोषलाई पनि सजाय यदि दोषी छ भने सजाय पाउनु पर्यो निर्दोष छ भने उसले सफाइ पाउनुपर्छ हो आज यही मिडियाले गर्दाखेरि आज अहिले पछिल्लो समय जुन अहिले यतिखेर सन्दीप लामिछानेको हातमा हजुर क्रिकेटको ब्याटमा हान्ने त्यो बल हुन्थ्यो भने यतिखेर हातमा हतकडी छ हतकडी छ यो विषयलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ म हेर्नु न यदि यो सत्य तथ्य हो यदि फसाइएका हो भने नि जुन उहाँलाई निर्दोष हो साबित हुनुभयो नि उहाँको अब इज्जत आउँछ दागलाई आउँछ अब उहाँको क्रिकेटबाट त्यो जुन उहाँले उहाँलाई निकालियो क्यानबाट त्यो आउँछ हो अब यो यस्ता भने नि अब यिनीहरू जो फसाएका छन् भने यदि यो सत्य तथ्य बाहिर निस्क्यो भने नि कसैले पनि छोड्नेवाला छन् जनताले छोड्ने छैनन् क्या हामी जनता हो बुझ्नु भएको जनादन हो जनताले छोड्ने छैन यस्ता मान्छेहरू बाहिर आउनुपर्छ यस्ता मान्छेहरूलाई जनताले जो सन्दीपलाई फसाउने यो डिजाइन गर्ने व्यक्तिहरू छन् नि यिनीहरूलाई चाहिँ किन झुट्ने हुँदैन क्या यस्तो हो अब हाम्रो पाँचवटा उनीहरू पनि बराबर छैन हो यहाँ कुनै मान्छेहरू फटा होलान् छन् तिनीहरूले गर्दाखेरि आज यो दाग लागेको छ लागेको होला लाग्ने छ फेरि आउने दिनहरूमा लाग्ला तर यस्ता यस्ता चिजहरूलाई चाहिँ सत्य तथ्य बाहिर ल्याएर चाहिँ प्रशासनले कानुनी दायरामा ल्याएर चाहिँ छानबिन गरेर चाहिँ उनीहरूलाई पनि कानुनले चाहिँ कारवाही गर्नुपर्छ यदि यो कारवाही भयो भने अब आउने दिनहरूमा चाहिँ यस्तो घटनाहरू चाहिँ कम घट्छ होला घट्छ नै यो चाहिँ गर्नै पर्छ हेर्ने यदि यो सत्य तथ्य बाहिर आयो भने नि यो कुरा सबै हो भने कारवाही चाहिँ हुनुपर्छ है सायद अनि यहाँभन्दा विगत अगाडि केही समय अगाडिको एउटा असमको घटना हो एउटी महिलाले हजुर ममाथि बलात्कार भयो भनेर उनले एउटा पुरुषलाई हजुर जाहेरी दिन्छन् तर त्यो झुटा भयो भने जुन त्यहाँ पुरुषलाई लाग्ने केस थियो जति वर्ष सजाय हुन्थ्यो ठ्याक्कै त्यही सजाय चाहिँ ती महिलामाथि भयो अब चाहिँ यो सन्दीपको केसमा पनि जसरी अहिले ती नाबालिकाले सन्दीपलाई मुद्दा हालेकी छ हजुर हजुर यदि यो साँचो नभएको खण्डमा ती नाबालिकालाई जति सन्दीपलाई लाग्नुपर्ने हो जुन सजाय हुनुपर्ने हो त्यति त्यो सजाय हुनुपर्छ कि पर्दैन ती नाबालिकलाई अब यस्तो अब नेपालको कानुन कस्तो छ भने मैले भने नि त नेपालको कानुन केही हदसम्म चाहिँ त्रुटिपूर्ण छ है हो उहाँहरूले जुन हामीले जिताएर पठाएको सांसदले आज यो कानुन बनाउनु भएको यो त मान्नुहुन्छ संविधान उहाँहरूले बनाउनु भएको केही कुराहरू त्रुटिपूर्ण छ म मान्छु उहाँहरूले नि आफैले पनि भन्नुभएको छ विगतमा घटेको घटना नेताजीहरू पनि पर्नुभयो है यहाँ त पछिल्लोसँग के पनि देख्यो भने जो अहिले राजनीतिकमा अग्रसर नेताहरू हुनुहुन्छ उहाँलाई पनि अहिले सन्दीप पल्साको जस्तो केस नलागेको होइन तर उहाँहरूलाई लाग्दाखेरि चाहिँ हातमा हत्कडी लाग्दैन लाग्दैन यहाँ अहिले सन्दीप र पल्साको हातमा हत्कडी लाग्छ हजुर भिआइपी भएर है भनेन मैले सानालाई होइन ठुलालाई चयन के ठुलाले जे गरे नि हुन्छ कि यहाँ उहाँलाई लाग्दैन ए उनीहरूले बनाएको कानुन अनि लाग्दो रहेछ त बिचार नेपालको नाम रोशन गर्ने नेपालको चर्चित कलाकारहरूलाई चाहिँ अब हत्कडी ल्याइन्छ कि ज्यान मारे जस्तो क्या यो चाहिँ आतङ्ककारी शैलीमा हो हजुरलाई म भन्न एउटा कुरा के भन्न चाहन्छु नि कानुन भने सबैलाई बराबर हो किन चाहे त्यो बलात्कारी केसको कानुन होस् चाहे त्यो ज्यान मारेर केसको कानुन होस् यहाँ त ज्यान मारेर मारेर कति मार्ने मान्छे पनि खुलेआम हिँडेको छन् यहाँ त्यस्तालाई कानुन छ नि यहाँ पावर हेर्नुहोस् तपाईँसँग पैसा तपाईँसँग पावर छ भने नि यहाँ जे पनि हुँदो रहेछ क्या हो त्यही भएर मैले यो आवाज किन उठाइरहेको छु यो कानुन चेन्ज गर्नुपर्छ अब आउने मङ्सिर 4 गते चुनावपछि जब निर्णय हुन्छ जो जसले जित्नुहुन्छ जो सरकार बनाउनुहुन्छ उहाँहरूले यो कानुनहरू चेन्ज गर्नु भएन भने आउने चुनावमा चाहिँ
जनताले देखाउँछन् यो आवाजमा उठाइरहन्छु मलाई केही डर छैन किनभने कानुन चेन्ज हुनुपर्छ केही कुरासँग चेन्ज हुनुपर्छ ज्यानमारालाई ज्यानमारा सजाय पाउनुपर्छ बलात्कारीले बलात्कारीको सजाय पाउनुपर्छ यदि बलात्कार होइन भनेर जो बलात्कार हो भनेर निवेदन दिन्छन् उसले त्यो भोलि पुष्टि भयो होइन भनेर पुष्टि भयो भने तिनले पनि सजाय पाउनुपर्छ जोसी होस् आए एबिसिडी यसलाई म के भन्दिनँ कानुन भनेको सबैलाई बराबर हुनुपर्छ यो मैले आवाज उठाइरहेको छु यो उठाउने छु र उठाइराख्ने छु तपाईँले यो भनिराख्दाखेरि अब यो चुनाव पनि आइसक्यो हजुर यो मङ्सिर 4 गते हजुर हो तर यहाँ चाहिँ अब अहिले पछिल्लो समय धेरैले स्वतन्त्र उम्मेदवारी घोषणा पनि गरिसकेका छन् अलिकति यो विषयमा चाहिँ पोलिटिकल विषयमा जोड्न चाहे तपाईँले यतिखेर जुन स्वतन्त्र उम्मेदवार काठमाडौँका मेयर बालेन्द्र शाहले लगाउनु भएको चस्मा आज तपाईँको आँखामा देखिएको छ यसको रहस्य वास्तविकता चाहिँ के हो अब म एउटा यो पोलिटिकल विषयमा चाहिँ के भन्न चाहन्छु भने जति पनि उम्मेदवार अहिले स्वतन्त्र उठ्नु भएको छ अथवा सम्पूर्ण दलबाट उठ्नु भएको छ सबैजना राम्रो छन् सबैजना नराम्रो छन् भनी भन्न सकिँदैन हो स्वतन्त्रवादी सबैजना राम्रै हुन्छ भन्ने पनि छैन है म एउटा कुरा चाहिँ स्पष्ट गर्छु यो जनताले मूल्याङ्कन गर्ने हो उहाँको चरित्र बुझ्ने हो उहाँले के कस्तो गर्नुभएको छ पहिलाको दिनहरूमा के गरिरहनु भएको छ पार्टीका नेताहरूमा जो जसले टिकट पाउनु भएको छ पहिला के काम गर्नुभयो कतिसम्म जनताको मन जित्नु भएको छ त्यस्तो मान्छेहरूलाई चाहिँ जिताउनको लागि म आग्रह गर्न चाहन्छु चाहे जेसीको होस् है म यसलाई यता दुविधा यताउति म केही भन्दिनँ अब जनताले कानुन बुझ्ने सक्ने कानुनलाई चाहिँ परिमार्जन गर्न सक्ने जनताको हितमा पुरुष महिलाको हितमा सरोबर सबैलाई कानुन चाहिँ बुझ्न सक्ने कानुन चाहिँ यो हो है भनेर भोलि सांसद भएर संविधान भवनमा जाँदाखेरि चाहिँ त्यो कानुन चाहिँ बुझ्न सक्ने र सबैको लागि चाहिँ कानुन चेन्ज गर्न सक्ने युवा नेताहरू अथवा त्यो बुझेका नेताहरू अथवा कानुनविदका नेताहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ जनता न्यायपीडी जनताहरूलाई चाहिँ उहाँहरूलाई जिताउनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु र बालनजीको कुरा गर्नुभयो बालनजीको म फ्यान हो अहिले पछिल्लो समय काम गरेको कुराले चाहिँ ओके तपाईँले यो भनिराख्दाखेरि अब सन्दीपकै विषयमा कुरा गरौँ अलिकति सन्दीपको यो केस सन्दीप र जसरी यो पल्साको यो केस आयो नि हजुर यो केसमा चाहिँ कतिपय पुरुषहरू अथवा हामी जस्ता युवाहरू हजुर कतिपय केटीहरूलाई केटीहरूसँग बोल्दाखेरि हजुर अथवा जिस्किँदाखेरि योभन्दा पहिला जुन तरिकाले जिस्किएका जुन तरिकाले बोले त्योभन्दा पछाडि चाहिँ धेरै सतर्कता भयो होला हजुर र अहिले तपाईँलाई के लाग्छ जसरी तपाईँ पहिलेकै हिसाबमा बाटोमा कोही युवतीसँग बोल्दाखेरि सामाजिक सञ्जालमा बोल्दाखेरि त्यो पहिलेको र अहिलेकोमा कतिको तपाईँ परिवर्तन होइन यस्तो हुन्छ हजुर बोल्न त के बिग्रेर बोल्न पाइयो नि उहाँले यहाँ त एकचोटि बोल्यो भने जे पनि हुन्छ होइन यस्तो हुन्छ जे पनि होइन यस्तो हजुरको बोल्न पाइयो उहाँले बोलाएको एकान्त ठाउँमा जान भएन सोच्नु पऱ्यो होइन ए म लभ गर्छु भनेर लभ पनि गर्नु भएन माया प्रीतिका कुराहरू हुन्छ त्यो गर्नु भएन त्यो कुराहरू चाहिँ सोच्नु पऱ्यो चाहे अब आज त्यही कुरा चाहिँ अब पलजीले नै सोचे भयो यो घटना गर्दैन थियो होला सञ्जीवजीले नै सोच्नु भएको यो घटना उहाँसँग नबोलिदिएको भयो यो घटना गर्थ्यो त उहाँहरू त भिक्टिमहरू त राजनीति गर्नु पाएन नि त यहाँ चलखेल गर्नु पाएन भोलि मैले पनि यही कुराहरूलाई चाहिँ म सोचिनँ नि मलाई पनि होला त्यो केस नहोला भन्न सकिन्न हेर्नुहोस् है नेपालको कन्टेन्टमा है नेपालको हाम्रो यो कान यो नेपालले दिएको कानुनमा त्यस्तो छ क्या प्रावधान त्यस्तो छ कि कानुनले दिएको प्रावधान हो अब यस्तो हुन्छ अब हजुरको कस्तो भने मैले एकान्तमा लगेँ उहाँलाई मैले हो मैले अब एकचोटि मात्रै बोलेको छु उहाँले मलाई मन पऱ्यो मैले एकान्तमा लगेर जबरजस्ती गरेँ उहाँलाई बलात्कार गर्न खोजेँ भने त्यो चाहिँ हो क्या बलात्कार भनेको यहाँ बुझेको छैन क्या अझै भने क्या तपाईँको मन मिलुन्जेल चाहिँ सबै कुरा ओके न मन नमिलेपछि बलात्कार भन्न मिल्छ भनेको क्या के कानुन हो भन्नु खोज्छु क्या ए उजुरी दियो भन्दैमा अब त्यसको हिस्ट्री नबुझिकन सबै कुरा तथ्य तथ्य जसरी यो दुईवटा जन्मदत्ताको कुरा आयो जुन अहिले पछिल्लो समय यो जो नाबालिग भनेको छ नि तिनको 18+ उमेर भएको पार भएको कुरा आइरहेको छ जसरी यहाँनिर नेपाल प्रहरी पनि चुकेको देखिन्छ नि जसरी जुन निवेदन दिँदाखेरि नेपाल प्रहरीले नागरिकता हेरेको छ अरे नागरिकता जो हेरिनुपर्ने हो त्यो नहेरेको देखियो नि त अहिले समाचार आए अनुसार यस्तो हुन्छ अब हजुर कस्तो हुन्छ भने उहाँले जो पीडित पक्षले निवेदन दिनुभयो उहाँहरूले हेर्नु भएको छ डकुमेन्टको आधारमा सबै दर्ता गर्नै पर्छ हेर्नु है भोलि यस्तो हुन्छ नि तपाईँको प्रशासनमा तपाईँ आफै बसेर हेर्नु क्या प्रशासनमा केही किन त प्रशासन बने त किन त प्रहरी नेपाल प्रहरी छन् त नेपालमा होइन किन विश्वमै छ क्या हो यो किन भयो भने भोलि निर्दोषलाई चाहिँ दोषीलाई चाहिँ कारवाही गर्न र निर्दोषलाई सजाय त्यो दोषीलाई सजाय दिन र निर्दोषलाई चाहिँ उसकोलाई चाहिँ क्षतिपूर्ति दिनको लागि चाहिँ बनेका हो नि त यो संस्थाहरू बनेका हुन् संस्था भन्छु क्या नेपाल प्रहरी पनि एउटा संस्था हो क्या तर नेपाल सरकारको संस्था हो र आम नेपाल जनताको लागि चाहिँ उहाँहरू चाहिँ सपोर्टको लागि बस्नु भएको उहाँलाई कुनै निवेदन पर्छ भने उहाँले यसलाई हामीले अन्यथा लिनुहुन्न उहाँले त्यो निवेदन लिनुपर्छ र निवेदनको आधारमा उहाँले चाहिँ छानबिन गर्ने त्यो अधिकार छ अधिकार यो कानुनले दिएको छ
तर त्यो कानुनमा चाहिँ के कुरा चाहिँ परिमार्जन गर्नुपर्छ सरकारले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मैले उद्देश्यले बोलिरहेको छु र महिला पुरुषलाई सबैलाई बराबर होस् कानुन दिए हो उजुर दियो भने छानबिन गर्न पाउनुपर्छ छानबिन गर्नुहुन्छ त्यो तर कस्तो हुन्छ नि त्यो त्यो विषयमा जानलाई चाहिँ सबै कुरा आफै नै सचेत रहनु पऱ्यो यस्तो घटनाहरू घटिरहँदा चाहिँ आफू चाहिँ सचेत हुनु पऱ्यो अथवा उहाँ यदि उहाँहरूको लभ परेको थियो उहाँहरूको दुईजनाको माया प्रीतिको कुरा थियो भने चाहिँ है थियो भनेको कुरा गर्दैछु यही थियो भने यो भित्रै यो कुराहरू चाहिँ किन मिलाउनु सकेन किन बाहिर आए यदि थिएन भने त सकिहाल्थ्यो यो आउँथ्यो त केस थियो र त आयो होला नि त म त त्यतिकै त आउने कुरो भएन नि चाहे 19 वर्ष होस् चाहे 18 वर्ष होस् मैले भन्ने कुरा चाहिँ अनि कानुनहरू चाहिँ अलिकति चेन्ज हुनुपर्छ मात्रै भन्यो मैले हेर्नु ओके तपाईँले यो भनिराख्दाखेरि जसरी अहिले पछिल्लो समय जुन सन्दीप लामिछाने जुन एयरपोर्टमा झर्दाको दिनमा जुन लुगा लगाइएको थियो त्यही लुगामा आज काठमाडौँ जिल्ला अदालतमा पुर्याइएको थियो तर त्यहाँभित्र सन्दीप लामिछानेलाई कुन तरिकाले राखिएको होला तर त्यो त आफ्नो पाटोको कुरा हो जसरी उनले लगाएको त्यो ड्रेस छ आज पनि यतिका दिनसम्म पनि त्यही ड्रेसमा उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए हाजिरी भएका थिए यसमा चाहिँ के हुनसक्छ होइन अब लुगा लगाउने केस भनेको अब उहाँ किन उहाँले चाहिँ अब लुगा चेन्ज गर्नु भएन अथवा के भने उहाँको पर्सनली कुरा हो होइन सन्दीपजीको पर्सनली कुरा हो नि त यो त यदि अब प्रशासनले नदिएको छ यताउति छ भने त्यो त हुँदैन त्यो दिनुपर्छ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु अब उहाँ भनेको एउटा हाम्रो राष्ट्रिय गहना हो होइन ठिक छ आज उहाँलाई निवेदन पऱ्यो दर्ता भयो होइन त्यो निवेदनको आधारमा उहाँलाई समाइयो ल्याइयो उहाँ आफैले नै आफैले हत ऊ गर्नुभयो नि होइन पुलिस सामेल चाहिँ आफैले समर्पण गर्नुभयो नि त यो कुरा त हामीले सम्मान गर्नुपर्छ उहाँले म पुलिसलाई सपोर्ट गर्छु प्रहरीलाई सपोर्ट गर्छु न्यायालयलाई सपोर्ट गर्छु भनेर आफैले उहाँले म निर्दोष छु पनि भनिसक्नु भयो आजको श्रीमानसँग पनि उहाँले त्यही भन्नुभएको छ अरे होइन म निर्दोष बारम्बारै भन्नुभएको छ भने चाहिँ म उहाँलाई सपोर्ट गर्नुपर्छ यदि हो यो निर्दोष भोलि ठड्यो भने त उहाँको दाग लागेको दाग आउँदैन क्या अब अब आउने दिनहरूमा चाहिँ यस्तो नगर्छ भनेर हामीले आवाज उठाउने र यस्ता भिक्टिमहरू जो जो छन् यस्ता फसाइएका छन् भने यदि उनी निर्दोष छिन् भने उनलाई पनि हामीले सपोर्ट गर्नुपर्छ है फेरि महिला अधिकार कर्मीहरू हुनुहुन्छ मान्छेको मनको कुरा त थाहा हुन्छ र हेर्नु है बाहिर जे जे बोल्यो नि भित्र मनको कुरा थाहा हुँदैन तपाईँले भित्र बाहिर जे जे बोल्नु भएको छ हजुरको मनको कुरा मलाई थाहा हुँदैन है मैले बाहिर जे जे बोलेछु मेरो मनको कुरा थाहा हुँदैन तर मनको कुरा चाहिँ सत्य तथ्य हो भनेर बोल्ने जो मान्छेहरू छन् उहाँहरूलाई चाहिँ हामी सपोर्ट गर्ने हो ओके तपाईँले यो भनिराख्दाखेरि जसरी यो पछिल्लो समय महिला अधिकार कर्मी कति के संस्थाहरू धेरै संस्थाहरू पनि छन् जसरी उनीहरू महिलाको न्यायको लागि लड्छन् हजुर तर पुरुषको न्यायको लागि लड्ने यहाँ हामी निकाय भएन हामी छौँ भने तपाईँहरू जस्ता तपाईँहरूले यो संस्था वा सङ्गठन यो स्थापना गर्ने कि नगर्ने नेपाल जनतालाई आह्वान गर्ने किन सङ्गठन खोल्नु पर्यो सङ्गठनको नाममा पैसा उठाएर खानालाई सङ्गठन खोल्यो र किन खोल्नुपर्छ तपाईँले काम गर्न चाहनुहुन्छ भने सुन्नु न म जति पनि स्वास्थ्य खोलेको छ म भन्न चाहन्छु काम गर्नुपर्छ भने तपाईँले स्वास्थ्य खोल्नै पर्दैन क्या उसो भए यो संस्था जति पनि स्वास्थ्य खोलेको छ सब पार्टीगत संस्थाहरू छन् क्या तपाईँले काम गर्न चाहनुहुन्छ भने व्यक्तिगत तरिकाले काम गर्नु स्वास्थ्य खोल्नुपर्छ मैले भने मैले ल स्वास्थ्य खोलेको छु त मैले आफ्नो तरिकाले काम गरिरहेको छु नि त उसो भए ठ्याक्क भनिदिनुहोस् यहाँ पछिल्लो समय जुन महिला अधिकार कर्मीको नाममा विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन् सरकारी संस्था खोलेका छन् ठिक छ यी चाहिँ के हो म उहाँहरूलाई केही पनि भन्दिनँ उहाँलाई सल्भ गर्छु उहाँले सत्य तथ्यको आधारमा उहाँले चाहिँ कानुनका दायरामा ल्याएर कारवाही गर्नुहुन्छ यो प्राइभेट खोलेको संस्थाले चाहिँ म संस्था भन्दिनँ कि होइन होइन र भने जोसी हो भने जोसीको संस्था हो भने भोलि मेरै खोलेको छ नि मेरो संस्था पनि बन्द गर्नुपर्छ क्या यस्तो प्राइभेट संस्था काम छैन क्या सरकारी संस्थाहरू के काम त सरकारी संस्थाहरूले गर्ने हो नि त काम भनेको विभिन्न संस्थाले गर्दा चाहिँ थाहा छ यताले गर्दा चाहिँ यहाँ राजनीति बढी भइरहेछ के कुरा हुन्छ तपाईँले यस्तै यस्तै कारणले गर्दा अहिले सन्दीप जस्ता हुनार व्यक्तिहरू फसेका हेर्नु होइन त नि फसेका भन्दा पनि यस्तो हो त्यस्तोलाई गेम खेल्न पाए क्या त्यस्ता त्यस्ता मान्छेहरूले चाहिँ गेम उहाँकै विषयमा नबोलौँ न अब महिला कर्मीहरू भनेको छ नेपाल सरकार हत मातहतमा रहेका उहाँहरूलाई चाहिँ म सम्मान गर्छु क्या प्राइभेटलाई म गर्दिनँ है यो त तपाईँको स्वास्थ्य भनेको स्वास्थ्य हो र भनेको यार डलर खाने खोलेको स्वास्थ्य हुन् कि यिनीहरू ओके हामी कार्यक्रमको अन्तिममा छौँ अब अन्तिममा चाहिँ जसरी शनिबार मात्र सन्दीप लामिछानेको बुवाआमाले उहाँले भेटेर जानुभयो हजुर र अहिले पछिल्लो समय उहाँको पारिवारिक घरायसी कुरा उहाँका समर्थकहरूले तपाईँको के सन्देश छ आम नेपाली दर्शकबिनहरू उहाँका फ्यानहरू होइन जति पनि हुनुहुन्छ उहाँ शुभचिन्तकहरू हुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू ढुक्कै भएर बस्नु होला किनभने सत्यताको विजय हुन्छ एक दिन जहिले पनि म यो आवाज उठाइरहेको छु मैले पलको जीको विषयमा नि बोलिरहँदा जुन नाबालिका फिर्ता लिएपछि मैले बोलेको भोलि मैले गर्नुपर्ने ठाउँ म जति पनि सपोर्ट गर्छु भन्दाखेरि किनकि तपाईँलाई यो कुरा थाहा थिएन होला यहाँ न्यायालयले आफ्नो तरिकाले काम गर्न दिन्न
दिदैन के नेपालमा पैसाकै चल्छ के सुन्नु न न्यायालयले आफ्नो विचार सम्मानित अदालत भनेको तपाईको जनताको लागि न्याय दिन बसेको होइन भनेको के उहाँलाई पैसामा बिक्न खोज्ौनी बिक्न दिन खोज्नी ए यति गर्छु भने घुसखाउन खोज्नी एस्ता मान्छेहरुलाई एस्ता अपराधीहरुलाई नि म अपराधी भन्न चाहन्छु के बुझ्नु भयो प्रशासनले आफ्नो तरिकाले काम गर्न नदिने प्रशासनहरु भएका नेपाल जनताको लागि होइन हो नि हो कहाँबाट दबाब जान भने एस्ता दबाब जाने एस्ता यो दबाब गर्नेहरुलाई नि म चुनौती दिन चाहन्छु Please, tapa no din us tapa or more than jinda yo ke. Ista ta ghedo case or ista ghatna aru aila hai chand bolii. Tapa lepan aunsa. Bolii mala lepan aula sakla. Swati tathi ka adam aurayra. Waha le apni tarigal kam gan din hola bande. Am Nepal jan daras le. Tapa Ramrasan bahut din hola kei par par chena. Isto ghatna aru aunsa. Tara abochi ami sabe jana swati dhunu porsa. Sabe jana janati tana mula karyakram gan porsa. Ami sabe am Nepali yo aru. Sabe am Nepal daj bai dir bano. Sabe jana milera. Ami sabe samajik abhiyanta aru. Jati sa unsa sabe jana mon ma. धेरै मनमा सफा भएका मान्छेहरु पनि हुन्छ सबैजना हामी एकजुट भएर यो केही न केही कुरालाई चाहिँ हामी चेन्ज गरेर अगाडि बढ्दै सबैजनालाई चाहिँ एउटा रामसँगले अब आउन दिन रामसँग मित्र भन्दै शुभकामना पनि दिन चाहन्छु र तपाईलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यति मेरो कुरा राखिदिनु भयो समय र सम्वादको लागि धेरै धन्यवाद थ्याङ्क यू सो मच